के लाग्छ तपाईँलाई सङ्घर्षले गर्दाखेरि मान्छेको भविष्य? मान्छेले पनि आँट गऱ्यो भने चाहिँ सबै हुने रहेछ भन्ने चाहिँ भयो क्या। छोरा मान्छेले गर्ने सबै काम छोरी मान्छेले नै गरेर एउटा आँट लिएर गर्दाखेरि चाहिँ हुने रहेछ भनेर। अब मलाई चाहिँ आँट चाहिँ बाबाले दिनुभएको। अब छोरा र हामी छोरी छोरी हो नि त तिन बहिनी, अनि त्यहाँदेखि छोराले प्रत्येक गर्ने काम पनि बाबाले सानैदेखि सिकाउनु भएको, अनि त्यहाँदेखि सिकाउनु भएकोले गर्दा अब ठुलो अब 19 वर्ष हुनु जेलसम्म अब सानैदेखि अब छोराले गर्ने प्रत्येक काम पनि सिकाउनु भएको छ, अनि बाबाले अब सपोर्ट पनि गर्नुभएको छ, अनि त्यही भएर चाहिँ अहिले यतिको अब असुरक्षित महसुस भनेको फर्स्ट फर्स्टमा त अब कहिले नदेखेको त अब के हो भएर के गर्न सक्छ यताउता बाटोमा बाटो नै अप्ठ्यारो छ भन्नुहुन्थ्यो। अनि पछिदेखि चाहिँ फेरि अब सबैजनाले अब यत्रो वर्षभन्दा नि अब 1.5 वर्ष त्यस्तो कुदाइसकेपछि चाहिँ उनीहरूलाई नि यता विश्वास भयो, अहिलेसम्म यता दुर्घटना यताउता पनि भएको छैन, अनि त्यही भएकोले गर्दाखेरि अहिले चाहिँ सुरक्षित महसुस गरेर चढ्नुहुन्छ।